साथीहरू नमस्कार, जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला। आज 78 साल जेठ 4 गते आज बिहानै धेरै संख्यामा धेरै ठुलो संख्यामा विज्ञापन भएको छ। यो गण्डकी प्रदेशमा भएको विज्ञापन हो। यसमा कुन क्षेत्रको लागि विज्ञापन भएको र कति योग्यता चाहिन्छ त्यसका लागि तपाईलाई दरखास्त दिदा के चाहिन्छ र कहाँ गएर दरखास्त दिने भन्ने सम्पूर्ण जानकारी लिएर आएको छु साथीहरु। प्रदेश सरकार सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेश कास्कीले खुलाएको जेट्स 4 गते यस संक्रामक तथा सरुवा रोग अस्पताल कास्कीको लागि स्वीकृत अस्थायी दरबन्दीमा जनशक्ति करार सेवामा भर्ना गर्न परेकोले विज्ञापन भएको 7 दिन भित्र अस्पतालमा लिखित निवेदन दिनु हुन सर्वसाधारण सबैको लागि जानकारीको लागि सूचना आह्वान गरिएको छ। थप जानकारीका लागि नम्बर दिएको छ 0161 56 12 68 0161 56 12 68 तपाईले टिप्न सक्नुहुन्छ। पदहरू स्टाफ नर्स सहायक 5 औं माग संख्या 25 जना रहेको छ। परीक्षा दस्तुर 500 परीक्षा माध्यम यसको अन्तर्वार्ता मात्र हुन्छ। तलब स्केल नेपाल सरकारको प्रचलित नियमानुसार भनिएको छ। यसैगरी बायोमेडिकल टेक्निसियन सहायक 5 औं तह हो, 1 जना चाहिएको छ। परीक्षा दस्तुर 500 नै हो। हेल्थ असिस्टेन्ट 2 जना चाहिएको छ। अनि एनेस्थेसिया सहायक 1 जना चाहिएको छ। मेडिकल रेकर्डर 5 औं तह हो यो, 1 जना चाहिएको छ। ल्याब टेक्निसियन 2 जना चाहिएको छ, यो पनि 5 औं तह हो। फार्मेसी सहायक 2 जना चाहिएको छ, यो पनि 5 औं तहको लागि हो। कार्यालय सहयोगी 4 जना चाहिएको छ। परीक्षा दस्तुर 200 रहेको छ। कार्यालय सहयोगी लागि श्रेणीविहीन भनेको तपाईँ नपढेको हुनुहुन्छ भने पनि यसमा फर्म भर्न सक्नुहुनेछ। जति पढेको भए पनि फर्म भर्न सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मिति 2 महिना 4 गतेदेखि 7 दिनभित्र आज बिहानदेखि 7 दिनभित्रमा तपाईँले दरखास्त दिन सक्नुहुन्छ। सम्पर्क मिति 2 महिना 11 गते 10 बजे रहेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अन्य आवश्यक कागजातहरू यस प्रकार रहेको छ भनेर लेखेको छ साथीहरू। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन प्रेस गर्नुहोला, किनभने तपाईँले हाम्रो च्यानललाई चेक पनि गर्न सक्नुहुन्छ। हरेक दिन नयाँ नयाँ जानकारी सहित भिडियो लिएर उपस्थित भइरहेको हुन्छ। स्टाफ नर्सको लागि नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रतिलिपि, पिसिएल नर्सिङ 3 वर्ष कोर्स पुरा गरेको भनेको छ, अनुभव भए अनुभवको प्रमाणपत्र भनेको छ। हेल्थ असिस्टेन्टको लागि नेपाल स्वास्थ्य व्यवसायी परिषदमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि फोटोकपी चाहिन्छ, नेपाली नागरिकताको प्रतिलिपि। पिसिएल इन जनरल मेडिसिन हेल्थ असिस्टेन्ट सरह उत्तीर्ण गरेको, तोकिए अनुसारको निवेदन पत्र र कार्य अनुभव भएकोमा सो प्रमाणपत्र भनेको छ। अनुभव छ भने त्यसको प्रमाणपत्र दिन सक्नुहुनेछ। यसै गरी एनेस्थेसिया सहायकको लागि काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रतिलिपि, डिप्लोमा इन एनेस्थेसिया वा सो सरह उत्तीर्ण गरेको, यसै गरी तोकिए अनुसारको निवेदन पत्र, एउटा निवेदन तपाईँले हस्तलिखित निवेदन हुनुपर्छ, र बायोमेडिकल टेक्निसियनको लागि काउन्सिलमा दर्ता भए सोको प्रमाणपत्र, नेपाली नागरिकताको प्रतिलिपि, सम्बन्धित विषयमा कक्षा 12 तथा तह 3 वर्षको उत्तीर्ण वा सो सरह भनेको छ। तोकी अनुसारको निवेदन पत्र, कार्य अनुभव भए सोको प्रमाणपत्र भनेको छ। ल्याब टेक्निसियनको लागि काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रतिलिपि, सिएमएलटी वा सो सरह उत्तीर्ण गरेको, तोकी अनुसारको निवेदन पत्र र कार्य अनुभव भए सोको प्रमाणपत्र भनेको छ। अनि त्यस पछाडि फार्मेसी सहायकको लागि काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रतिलिपि भनेको छ साथीहरू, र डिप्लोमा इन फार्मेसी वा सो सरह भनेको तपाईँले 3 वर्ष फार्मेसी पढ्नुभएको भने तपाईँले त्यो सम्बन्धी केही काम गर्नुभएको छ भने तपाईँले भर्न सक्नुहुन्छ। कार्य अनुभव भए सोको प्रमाणपत्र भनेको तपाईँको एक्सपिरियन्स लेटर खोजेको हो। कार्यालय सहयोगीको लागि नेपाली नागरिकताको प्रतिलिपि, साधारण लेखपढ गर्न जानेको हुनु पर्यो, सिम्पल, तपाईँले पढेको भए नि भयो नपढेको भए पनि भयो। यसको लागि उमेरको हद 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। महिलाको लागि 40 वर्ष ननागेको हुनुपर्छ साथीहरू। परीक्षा दस्तुर यो खातामा, खाता नम्बर दिएको छ, यो खातामा तपाईँले जम्मा गर्नुपर्ने हुन्छ साथीहरू।